हेलो एक्चुअलमा भिडियो नआउनुको रिजन के हो भनेदेखि नि मसँग अहिले बुक छैन के मसँग अहिले बुक नि छैन र जुन भन्नुभएको थियो तपाईँले मेथड अफ डेटा मोडलिङको होइन क्वेसन नम्बर टुवेल्भ र थर्टिन मसँग बुक छैन क्या ओ बुक छैन भने प्लस मेरो रुममा होइन वाइफाई नै छैन फेरि धेरै समस्या छ कि तर आज अब आज मेरो छुट्टी पनि छ सो मैले हेरेँ कि क्वेसन नम्बर टुवेल्भ र कोइसन नम्बर थर्टिन चाहिँ मोस्ट के भन्छ रिक्वेस्टेड चाहिँ आएको रहेछ चा, होइन मलाई कि दाई प्लिज टुवेल्भ र थर्टिन होइन मलाई सल्भ गरिदिनु अब मसँग बुक थिएन त म के गरेँ भनेदेखि नि जुन मसँग बुक थियो के तर मेरो बुक चाहिँ एउटा मेरो मतलब फ्रेन्डले चाहिँ होइन मतलब छ यसको रिजन के नि अब उसको चाहिँ मतलब उसको ब्याक ब्याग रहेछ कि अनि त्यसैले हल्का गाह्रो भयो त उसको म अहिले रुम गएको थिएँ उसको रुम गएँ क्वेसन नम्बर टुवेल्भ र कोसन नम्बर थर्टिन मैले सारे अनि हेर्नु नि कोइसन सारेँ अनि फेरि आएको आफ्नो रुम आएको कुरो यो हो कि अरू के हेर्नु क्वेश्चन नंबर टुवेल्व एक ओके सो लेट्स सॉल्व दिस क्वेश्चन नंबर टुवेल्व आई क्वेश्चन नंबर टुवेल्व हेन यहाँ क्या भेज फाइंड द सम अफ स्क्वायर अफ निकलना भ इरो त हेर्नु है सबभन्दा पहिला जुन भ्यालु हामीलाई दिएको छ त्यो कमसे कम, कम लेखिदिउँ वाइ दिएको छ त्यसपछि एक्स वान दिएको छ अनि एक्स टू दिएको छ ठिक छ सा। वाइ छ हामीसँग कति फाइभ सेभेन अनि एट फोर अनि नाइन भिडियो लामो हुन्छ है एकैछिन पक्नु ल हेर्नुहोस् यो हामीलाई दिएको छ गिभेन सोल्युसन अब अब हेर्नुहोस् फाइन्ड सम अफ स्क्वायर अफ निकाल्न भनिदिएको छ हामीलाई इरर अब यसको फर्मुला के हुन्छ भन्दादेखि नि यहाँ हेर्नुहोस् सम अफ स्क्वायर अफ इरर हेर्नुहोस् सम अफ स्क्वायर अफ एरर को फर्मुला तपाईलाई ताई माइनस वाई कैप को होल स्क्वायर यो फर्मुला वाई माइनस इसको नाम हेन इसको नाम हो हमीर वाई कैप भाई सीम्पली वाई कैप ठीक अब हेन इसको फर्मुला हमें ये y माइनस वाई कैप को होल स्क्वायर सो अब यू हो व्हाट इज वाई कैप हो कि वाई कैपा फिर अब हे वाई जो हमी जो भैल देखिए वाईक्वल टू जीरो पॉइंट फोर टू एट एट पॉइंट वन एस में एक्स वन को भैल्यू राख्ता रू को वैल्यू रखता। जो भू आई कैप हो ठीक ल हेन अब सो so, हमीसंग वाई इसको फर्मुला हो वाई माइनस वाई कैप को हल स्क्वायर तो हमीसंग वाई तो अलरेडी छे बट वाई कैप सो so, अब निलूं वाई कैप वाई कैप राई कैप निने फर्मुला वाई कैप निने फर्मुला हो जीरो पॉइंट फोर टू एट एट जीरो पॉइंट फोर टू एट एट प्लस वन पॉइंट एट सेन थ्री सो वन पॉइंट एट सेन थ्री इंटू हे एक्स वन अब इंटू एक्स वन भू हे योग लाइन में यह एक्स वन हो क्या यहाँ राख्व टू हो अब प्लस अब ते पी सीरो जीरो पोइंट वन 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 इन्टु एक्स टू त इन्टु एक्स टू कति छ हेर्नुहोस् त यहाँ एक्स टू टू छ सो यहाँ राखेँ टू तो हेर्नु यहाँ जुन भ्यालु आयो त्यो भनेको हाम्रो वाइ क्याप हो सो फोर पोइन्ट थ्री नाइन सिक्स एट छ अब सेम यसरी नै सेम गर्ने यसरी नै सेम यसरी नै हेर्नुहोस् त यहाँ हाम्रो फोर लागि हेर्नुहोस् त फेरि जीरो पोइ फोर टू एट एट प्लस वन पोइ एट सेवेन थ्री इंटू एक्स वन अब अब यहाँ हे यहाँ थ्री से एक्स वन सो करने के इन्टू करने थ्री इंटू थ्री प्लस जीरो पोइ वन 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 इंटू एक्स टू हो तो एक्स टू कैसे यहाँ जीरो तो एक्स टू जीरो राखने हमें जीरो राखर अन्टू करने सो हम जो भू आ सिक्स पोइंट जीरो फोर सेवेन एट ठीक हो सो यह हम वाई कैप हो हे वाई कैप नि एकदम इजी सर दी कोई क्वेश्चन में एक्स वन एक्स टू को एक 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 जुन यो राख्ने का हमरो y कैप हो ठीक यो हमरो आएगो वाई कैप ठीक भिडियो लामो के भन्छ भिडियो लामो नहोस् भनेर चाहिँ मैले होइन सिम्पली मैले उतो गरिदिएको ल अब हेर्नुहोस् अब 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 हेर्ने पर्ने कुरो के भनेदेखि फाइन द सम अफ स्क्वायर अफ ल भइगयो त अब हेर्नुहोस् त अब वाइ माइनस चाहियो हामीलाई वाइ माइनस के चाहियो वाइ क्यापको हल स्क्वायर चाहियो किन किनभने सम अफ स्क्वायर अफ इरोरको फर्मुला हुन्छ यो वाइ माइनस वाइ यो ये भैप को होल स्क्वायर सो so, वाई तो आई गो अब यह आई गए हम अब हे अब वाई छाई काइव सो फाइव लेख अब माइनस वाई माइनस तो मैनसाइ वाई कैप सो हेन यहाँ क्या वाई कैप फोर पोइंट फोर पोइ थ्री नाइन सरी थ्री नाइन सिक्स एट जी आयो न स्क्वायर करने स्क्वायर कर क्या आयो जीरो पोइंट थ्री फिक्स थ्री एट लिं न फरक पड़े ठीक है अब y ना वाई कती हेन वाई सरी वाई कैसे सैवेन तो सैवेन लेखने माइनस माइनस वाई कैप कति सिक्स पोइंट जीरो फोर सैवेन एट सिक्स पोइंट जीरो फोर सैवेन एट सिक्स पोइंट जीरो फोर सैन एट हो जी आयो जी भू आए इसको केन स्क्वायर करने सो जिरो पोइन्ट नाइन जिरो सिक्स सिक्स ठिक छ ल यसरी नै अब हेर्नुहोस् ल हेर्नुहोस् अब यो हाम्रो आएको y माइनस वाइ क्यापको स्क्वायर आएको अब हामीसँग फर्मुला भनेको यो y माइनस वाइ क्यापको हल स्क्वायर तर यसको भनेको सम हो है सम मैले हल्का उल्टो लेखेको छ यहाँ यो पनि हुन्छ यो भनेको यसको के निकाल्ने सम निकाल्ने सो हेर्नुहोस् त यसको अब समेसन वाई माइनस वाई कैप को हल स्क्वायर को के निकाल इसको सम निने तब हेन लिख पॉइंट सेवेन टू नाइन नाइन इसको सम आयो भैग अब क्या हे क्या क्या फाइंड द सम अफ स्क्वायर अफ नंबर वन में सम स्क्वायर अफ को फर्मुला होन वाई माइनस वाई कैप को हल स्क्वायर इस हम सक आग एंसर सिक्स पोइ सेंवेन टू नाइन नाइन इस यदि हमें राउंड अफ करने हो सिक्स पोइ सेवेन थ्री एंसर इ्जाम में यह लिख्य रंग हो ठीक सर्थ? अब हेर्नुहोस् त्यसपछि हामीलाई निकाल्न भनिदिएको छ सम अफ स्क्वायर अफ रिग्रेसन अब हेर्नुहोस् है सम अफ स्क्वायर अफ रिग्रेसनको हुन्छ फर्मुला हामीसँग यहाँ हेर्नुहोस् सम अफ स्क्वायर अफ रिग्रेसनको फर्मुला फर्मुला के हुन्छ हो कस्तो बिर्सेँ मैले फर्मुला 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 बिर्सेँ एकैछिन है मलाई फर्मुला हेर्न दिनु मैले फर्मुला बिर्सेँ हो <laughs> याद आयो वाई कैप माइनस वाई बार को हल स्क्वायर हे इसको नाम हो वाई कैप तर इस भाई बार ठीक सो ये कुछ ध्यान दून हो अब यो हे ये हमीस बट वाई कैप अब हे हाउ डू यू फाइन्ड वाई कैप तो हे वाई कैप निने फर्मुला हो समेसन एक्स बाई एन यही हुन्छ नि यही फर्मुला अब हेर्नुहोस् त हामीसँग समेसन एक्स समेसन एक्स समेसन एक्स बाई एन समेसन एक्स बाई एन सरी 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 समेसन यहाँ एक्स वान एक्स टू सरी सरी एकैछिन समेसन यहाँ वाई हुन्छ है बिर्सिरहेको छु यहाँ यही हो बुक पनि छैन अहिले समेसन वाइ बाई एन यो फर्मुला ठिक छ वाई इसको फर्मला होसन वाई बाई एन अब अब यहाँ हेन हम वाई क्या यहाँ से वाई अब यहाँ के वी हेव टू फाइंड द समेसन वाई नि ठीक सो करूँ फाइव प्लस सवेन प्लस एट प्लस फोर प्लस नाइन थर्टी थ्री आयो थर्टी थ्री आयो अब हेन सो so, ये निर्णन पर्दे वाई निल न समेसन y बाई so, एन सो समेसन y हाम्रो आएको छ थर्टी थ्री थर्टी थ्री बाई एन एन भनेको मतलब हुन्छ नम्बर अफ डेटा गिभेन वान टू थ्री फोर फाइभ त्यसैले एन इक्वल टू कति लेख्ने फाइभ लेख्ने अब यसलाई गर्नु सर फाइभ सिक्स जा थर्टी सिक्स पोइन्ट कति आउँछ सिक्स आउँछ सो यो भनेको हाम्रो सिक्स पोइन्ट सिक्स आयो है यसको मतलब के हो भनेदेखि जुन हाम्रो फर्मुला छ सम अफ स्क्वायर अफ रिग्रेसनमा यो जुन वाइ क्याप आयो त्यो कति आयो हाम्रो सिक्स पोइन्ट सिक्स आयो so, सो अब हेर्नुहोस् है यसरी नै वाइ क्याप माइनस वाइबारको के गर्ने स्क्वायर गर्ने ठिक छ अब हेर्नुहोस् यसमा जुन यो जुन भ्यालु यसको जुन भ्यालु छ नि वाइ क्याप यसको भ्यालु आएको सरी यसलाई भनिन्छ बार यसको भ्यालु आएको छ हामीसँग सिक्स पोइन्ट सिक्स ठिक छ ल अब हेर्नुहोस् अब ये तो वाई कैप हेन कैसी फोर पोइ थ्री नाइन सिक्स एट सो फोर 3968 थ्री नाइन थ्री नाइन सिक्स एट माइनस वाई बार वाई बार हम कैन वाई बार सिक्स पोइ सिक्स ई मैं लिखे यहाँ सिक्स पोइंट सिक्स सो माइनस सिक्स पोइंट सिक्स करने जी आयो तेको करने स्क्वायर स्क्वायर कर फोर पोइ एट फाइव फोर जिरो यतिसम्म चाहिँ लिइराखौँ मैले हेर्नु है, है पोइन्ट पछि एक दुई तिन चार पोइन्ट पछि एक दुई तिन चार पोइन्ट पछि एक दुई तिन चार यो कुरा चाहिँ मेनली ध्यान दिनु होला है एन्सर मिलाउनु छ भने यहाँ पोइन्ट पछि लिएको छु नम्बर जतिवटा यहाँ पनि लिने नम्बर त्यतिवटा नै र प्लस यहाँ पनि लिने नम्बर त्यतिवटा नै ठिक छ सो so, अब यह हम आई फोर स्क्वायर एट फाइव फोर जीरो स्क्वायर कर फोर माइनस ये स्क्वायर कर फोर पोइ थ्री नाइन सिक्स एट माइनस जी वाई कैप पॉइंट सिक्स ज्ती आयो स्क्वायर फोर पॉइंट एट ठीक अब सेम एस नहीं फिर कैसी वाई कैप कती सिक्स वाई जीरो फोर सेवेन एट सिक्स पोइंट जीरो फोर सैवेन एट माइनस सिक्स पॉइंट सिक्स ज्ती आयो ते स्क्वायर कर दो जीरो पोइ पीने चार वी जीरो फोर नाइन ठीक है ली सके सल्व अब के निने अब इसको निेसन वाई कैप माइनस वाई बार को स्क्वायर सम को निलने सम लास् ल हेन यो इसको सम आई गो टेन पॉइंट फोर सिक्स एट सेवेन आई गो अब भैत गो अब तो हमी काल भाग यहाँ हेन सम्क्वायर अफ रिग्रेसन सो सम अफ स्क्वायर अफ रिग्रेसन को फर्मुला होगा समेसन वाई कैप माइनस वाई बार को स्क्वायर तो इसको हम एंसर आगे टेन पोइंट फोर सिक्स एट सेभेन एक्जाम यति पनि लेख्यो भने रङ हुँदैन अथवा गर्नु भने टेन पोइन्ट फोर सिक्स छ भने यहाँ यसलाई तो गर्न सक्नुहुन्छ के भन्छ यसलाई मतलब राउन्ड अफ गरेर रा, यति पनि लेख्न सक्नुहुनुहुन्छ यो पनि राइट हो यो पनि राइट हो इट्स अप मन चोइस ठिक छ अब हेर्नुहोस् निकाल्नु भनिदिएको छ टोटल सम अफ स्क्वायर अब हेर्नुहोस् है टोटल सम अफ को फर्मुला हुन्छ हामीसँग टोटल सम अफ स्क्वायर टोटल सम अफ स्क्वायरको फर्मुला हुन्छ हामीसँग सम अफ स्क्वायर हेर्नु है सम अफ स्क्वायर अफ एरर प्लस सम अफ स्क्वायर अफ लाई प्लस गरिदिने यही हाम्रो आएको सम भनेको सबैको त हेर्नुहोस् यहाँ कति लिएको छु सिक्स पोइन्ट सेभेन थ्री लिनु अथवा यो लिनु फरक पर्दैन ठिक छ र यसमा चाहिँ तपाईँ यो लिनु अथवा यो लिनु त म यो लिन्छु टेन पोइन्ट फोर सेभेन ठिक छ अब हे टेन टेन पॉइंट फोर सैवेन प्लस सिक्स पॉइंट सेवेन थ्री ज्ती आयो तो हमारे एंसर हो सें सेवेन्टीन पॉइंट टू यो हम सम यो सो हम टोटल सम अफ स्क्वायर हम आगे ये ठीक है मैं एटा मिस्टेक के करे भादी मिस्टेक तो मैले यो सार्न चाहिँ साह्रेँ होइन फ्रेन्डको बुकबाट तर मैले यसको जुन एन्सर चाहिँ मैले लेखिनँ के मेन मिस्टेक मैले त्यो अरे <laughs> तर एन्सर ठिकै हो होइन प्रोसेस ठिक छ एन्सर नमिल्यो भने एकपल्ट म हेर्छु अब उसको रुम पनि मेरो रुमबाट निकै टाढा छ कि तर ठिक छ रङ छैन एकपल्ट म फेरि म हेर्छु अहिले राइट छ राइट छ रङ छैन है रङ चाहिँ छैन एउटै रङ छैन किनभने म चाहन्न कि होइन मतलब रङ म केही हालौँ राइट छ यो हन्ड्रेड पर्सेन्ट ल सेभेन पोइन्ट टू राइट छ यदि यो रङ भयो भने म यो भिडियो अपलोड मतलब के भन्छ मतलब ता अब गर्दिनँ ठिक छ रङ छ भने म यो भिडियो अपलोड गर्दिनँ तर राइट छ भने म यो हालिदिन्छु किनभने यसको अब यसको एन्सर मलाई थाहा भएन कि एकपल्ट हेर्नुपर्ने हुन्छ एन्सर यसको अब फेरि यसको रुम जानुपर्ने हुन्छ फ्रेन्डको ल केही छैन हेर्दै जाउँ यदि यो भिडियो अपलोड भो बुझ् होगा कि ठीक है ठीक है ओके नाउ नंबर टू में हेन कलकुलेट द स्टैंडर्ड एरर अफ एस्टिमेट स्टैंडर्ड एरर अफ एस्टिमेट यहाँ निकल मन देखे अब हे नंबर टू में स्टैंडर्ड एरर अफ एस्टिमेट अब हेन स्टैंडर्ड इरर ऑफ एस्टिमेट स्टैंडर्ड इरर ऑफ एस्टिमेट को फर्मुला हमीसंग रूट अंडर सम ऑफ स्क्वायर ऑफ इरर बाय एन माइनस थ्री ठीक सो ऑफ ऑफ स्क्वायर समय अफ ईर यहाँ क्या आगे हेन सिक्स पोइ स थ्री बाई एन माइनस थ्री सो हम ये हेन कैसे एन हेन एन वन टू थ्री फोर फाइव सो फाइव माइनस थ्री करने अब हेन सिक्स पॉइंट सेवेन थ्री डिभाइड बाई फाइव माइनस थ्री वन को टू जी इसको रूट कर दूं एंसर आयो वन पॉइंट एट थ्री सो वन पॉइंट एट थ्री हम आयो स्टैंडर्ड इफ एस्टिमेट ठीक सो अब इसी नहीं, नहीं. के निकाल्नु भनिदिएको छ फाइन्ड द कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन अब हेर्नुहोस् यसको फर्मुला हुन्छ हामीसँग यो कहाँ भनौँ यहाँ भनौँ न नम्बर थ्रीमा हेर्नुहोस् सम अफ के निकाल्नु भनिदिएको छ सम अफ ए कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन ल हेर्नुहोस् कफिसियन्ट अफ मल्टिपल को फर्मुला हुन्छ हामीसँग सम अफ स्क्वायर अफ रेगुलेसन बाई सम अफ बाई टोटल सम ठिक छ एसएसआर त हेर्नुहोस् त यहाँबाट एसएसआर कति आएको छ हेर्नुहोस् न हाम्रो एसएसआर आगो so, by, uh, SST, ये सर, सो टेन पोइ फोर सेंवेन बाई एस एस टी हेन ती कस टी यो सवेन्टीन पोइंट टू अब ला कर डिवाइड टेन फोर डिवाइड बाय 17.2 यो टू यह हम आरोप पोइंट सिक्स जीरो एट एंसर लोपनी अब हामीलाई चाहियो अब हामीलाई निकाल्न भन्नुभएको छ फाइन्ड द कफिसियन्ट अफ मल्टिपल ओए मल्टिप ए म त बेडसिट आएको थिएँ माइन्ड द कफिसियन्ट अफ यत्रो लामो जान्छ यो त फाइन्ड द कफिसियन्ट अफ मल्टिपल कोरिलेसन यो क्वेसन आयो भने त इक्जाममा त पागल हुन्छ तिमीहरू लामो छ क्या हेर यो कोइसन इजी छ क्या तर लामो छ क्या यो यसको यसको जुन प्रोसेस छ नि एकदम लामो छ यो कफिशेन्ट अफ मल्टिपल को रिजलसन धीरे क्या लमोट लनाने हिसाब ल हेनो मल्टीपल को रिनेसन नंबर फोर सरी लो मिपल को रिनेसन ल ए हाँ मेरे मैं योग भाँच्छा भादी इसको फर्मुला कफिशिंट अफ मल्टिपल को रिनेसन को फर्मुला होगा आर थ्री पॉइंट वन टू इज टू रूट अंडर आर वन थ्री को होल स्क्वायर प्लस आर टू थ्री को होल स्क्वायर माइनस टू आर वन टू डट आर टू थ्री डट आर थ्री वन यो मल्टीप्लाई हो डी हो वन माइनस आर वन टू को होल स्क्वायर योग फर्मुला <laughs> कफिशिन्ट ऑफ मल्टीपल कोरिलेशन को अब आर वान टू के हो आर टू थ्री के हो आर वान थ्री के हो इसको पनि फर्मुला छ आर थ्री वान के हो ठीक छ अब हेर्नुहोस् पनि फर्मुला हामीसँग छ यसको फर्मुला के हो भन्दादेखि नि ओके ल यहाँ थ्री हुँदैन यहाँ वान थ्री हुन्छ है मसँग हेर्नु न अहिले यहाँ बुक नभएर हल्का टेन्सन भएको छ कि यहाँ बुक भएको भए अप्ठ्यारो यहाँ वान थ्री हुन्छ यो थ्री हो है थ्री so, वान होइन सो कफिसियन्ट अफ मल्टिपलको रिलेसनमा अब हेर्नु है वान टूको पनि फर्मुला छ हेर्नु अब आर वान टू त यसको हुन्छ यसको हुन्छ फर्मुला यहाँ हेर्नुहोस् एन समेसन एक्स वान एक्स टू माइनस समेसन एक्स वान इन्टु समेसन एक्स टू बाई रुट अन्डर एन समेशन एक्स वन को होल स्क्वायर माइनस समेशन एक्स वन को होल स्क्वायर ठीक से? अब इसी नहीं इनटू एक्स टू को स्क्वायर माइनस समेशन एक्स टू कोई छोटा समेशन एक्स टू को होल स्क्वायर योग हो बुझ्नुभयो यो भनेको यसको लागि मात्र मा हो म त्यसैले भनिरहेको छु यो हल्का लेन्थी छ क्या यो यदि इक्जाममा आयो भने त <laughs> तिमीहरू <ती मेरे> सुत्छौ अल्सीले <laughs> यो फेरि मतलब के भन्छ यो हिसाब मतलब के भन्छ इजी छ फेरि हार्ड छैन तर यो यसमा फर्मुला यति छ नि छ्याउ लागिसक्यो बनाउँदा ल ल हेर अब अब जुन हामीले यहाँ गरेको गो थियौँ यहाँ आएर है

त्यसपछि हेर्नु so, so, है त्यसपछि एक्स टूको पनि चाहियो स्क्वायर ठिक छ सो एक्स टूको पनि स्क्वायर चाहियो त्यसपछि छ हाम्रो समेसन एक्स टूको स्क्वायर समेसन एक्स टूको स्क्वायर ल ल त्यसो भए हामी अब यो काममा चाहिँ लागौँ के भनेपछि निकाल्नु एक्स वान एक्स टू सो एक्स वान इन्टु एक्स टू हेर्नुहोस् त कति छ टू टू जा कति हुन्छ फोर थ्री जिरो जा जिरो फोर थ्री जा टुवेल्भ थ्री वान जा थ्री फोर है टू, टू, टू जा यो हुन्छ हाम्रो एट अब त्यसरी नै भन्छ निकाल्न हेर्नुहोस् त यहाँ यो भनेको यहाँ हेर्नुहोस् यहाँ यहाँ कति छ एक्स वान टू छ त मतलब यहाँ टु टू जा फोर थ्री थ्री जा नाइन फोर फोर जा सिक्सटिन थ्री थ्री जा नाइन फोर फोर जा सिक्सटिन ओए यो भिडियो निकै लामो हुन्छ यो लाग्छ यो भिडियो मेरो च्यानलको सम्बन्ध होइन हाइएस्ट लेन्थको यो भन्छ भिडियो गाह्रो छ ल हेरौँ ल हेर्नुहोस् यो ल यो हाम्रो आएको समेसन x1 वान इन्टु एक्स टू आयो यो भनेको एक्स वानको स्क्वायर एक्स टूको स्क्वायर आएको ल हेर्नुहोस् अब सो वी हेभ टु पुन्टु आर वान r12 आर वान अब त्यसो भए हामी कहाँ निकालौँ लानुहुन्छ नि ल यहाँ ल हेरौँ यहाँ कति छ हेर्नुहोस् त यो Are, N5 N5 into, sum, 20, यो हामीसँग एन फाइभ छ है एन फाइभ छ इन्टु समेसन एक्स वान इन्टु एक्स टू एक्स वान इन्टु एक्स टूको सम कति आएको छ टु ट्वेन्टी हेर्नुहोस् टु ट्वेन्टी सेभेन सो ट्वेन्टी सेभेन माइनस समेसन एक्स वान इन्टु समेसन एक्स टू समेसन एक्स वान कति छ हेर्नुहोस् त समेसन एक्स वान मैले निकालेको छैन है समेसन एक्स वान र समेसन एक्स टू एकै म फेरि ल हेर्नुहोस् यो आयो सिक्सटिन यो आयो एट हेर्नुहोस् त समेसन एक्स वान समेसन कति छ एक्स भन्नुहोस् त सिक्सटिन सो यहाँ लेख्ने सिक्सटिन इन्टु कति छ हेर्नुहोस् त यो भनेको समेसन एक्स टू हो समेसन एक्स टू भनेको एट हो कहिले कहिले आफ्नै भाषा सुन्यो भने हाँसो उठ्छ कि अब यहाँ हेर्नुहोस् रुट अन्डर यो एन भनेको फाइभ हो सो फाइभ इन्टु समेसन एक्स वानको स्क्वायर समेसन एक्स वानको स्क्वायर हेर्नुहोस् त कति आएको छ 54 फिफ्टी फोर त यहाँ कति लेख्ने फिफ्टी फोर माइनस समेसन एक्स वानको हल स्क्वायर हो यो त समेसन एक्स वान कति आएको छ हेर्नुहोस् त सिक्सटिन यसको मतलब सिक्सटिनको हल स्क्वायर ठिक छ र यसरी हेर्नुहोस् त एनएन भनेको एन फाइभ हो फाइभ छ हामीसँग समेसन एक्स टूको स्क्वायर समेसन एक्स टूको स्क्वायर हेर्नुहोस् त कति छ एटिन 18 हो एट्टिन माइनस समेसन एक्स टू कति छ हेर्नुहोस् त समेसन एक्स टू भनेको हामीसँग एट छ एटको स्क्वायर गर्ने अब सो एटको गर्ने हो स्क्वायर ठिक छ ल हेर्नुहोस् ल हेर्नुहोस् यसलाई मैले यो भनेको हाम्रो कति आयो जिरो पोइन्ट थ्री सिक्स आयो आर वान टूको भ्यालु आयो जिरो पोइन्ट थ्री सिक्स ठिक छ ल अब यसरी नै आर वन टू हम आई गयो आर वन टू हमारे आयो हो अब के निकालने आर यो नल वन थ्री निलूं अब आर वन थ्री को हो फर्मूला हेन आर वन थ्री को फर्मुला इसको हे फर्मुला फर्मूला एन समेसन एक्स वन वाई माइनस समेसन एक्स वान summation समेसन by बाई under अन्डर uh, summation समेसन एक्स वानको हल स्क्वायर माइनस समेसन एक्स को हल स्क्वायर सरी यो भनेको समेसन एक्स को स्क्वायर हो र माइनस यो भनेको समेसन एक्स को हल स्क्वायर हो सरी नै अब आउँछ अर्को फर्मलाई आउँछ यो इन्टु है इन्टु इन्टु रुट अन्डर समेसन y को स्क्वायर माइनस समेसन को होल स्क्वायर हेर्नुस यति गरे भने हाम्रो आउँछ r13 आउँछ है मेन कुरा त्यो अब r13 निकाल्नु भने नि यो लामो छ के लेन्थी छ तर इजी छ के इजी छ के झ्याउ छ क्या झ्याउ लाग्छ कि हिसाब बनाउँदा बनाउँदा यो यो क्वेसन इक्जाममा आयो भने त भने नि त्यही पनि सुत्छौँ <laughs> एन्ड समेसन 3 कहाँ थिएँ म ल हेरौँ अब एक्स वान वाइ यहाँ छ कतै एक्स वान वाइ निकालेको हामीले छैन अब के निकाल्नु पर्ने हुन्छ हामीले एक्स वान पर्ने हुन्छ वाइ मेन कुरो त्यसपछि चाहियो एक्स त्यसपछि वाइ स्क्वायर नि निकाले कि छ यसरी छैन निकालेको अब हेर्नु यहाँ के चाहियो वाइ स्क्वायर चाहियो सो वाइ स्क्वायर पनि चाहियो हामीलाई त्यसपछि समेसन वाइ भइगयो समेसन एक्स वानको छँदैछ ल हेर्नुहोस् अब अब हामीलाई यो मतलब यो दुईवटा कुरो चाहिन्छ चा। एक्स वान भनेको हामीलाई यहाँ छ हेर्नु एक्स वान इन्टु वाइ त वाइ यहाँ छ त फाइभ इन्टु टू कति हुन्छ फाइभ टु जा टेन यसरी नै यसलाई त गर्दै जा ल सो समेसन एक्स वान हामीसँग जुन आउँछ भ्यालु वाइ त आउँछ वान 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 यति आयो ठिक छ अब यसरीलाई हामीले के चाहियो वाइ चाहियो हेर्नु है यो होइन फेरि यो नन गर्नु होला यो भनेको वाइ इट इज वाइ क्याप हामीलाई यो चाहियो फाइभको स्क्वायर गर्ने हो नट यसको स्क्वायर गर्नु होला यो वाइ मात्र हो फेरि हेर्नुहोस् त्यहाँ मिन्स अब कति छ फाइभ छ सो यसको स्क्वायर भनेको फाइभको स्क्वायर भनेको ट्वेन्टी फाइभ हो ठिक छ ल हेर्नुहोस् समेसन वाइको स्क्वायरको भ्यालु आयो हामीलाई टु हन्ड्रेड थर्टी फाइभ आयो ल अब फेरि ल यो निकालौँ अब हामी फेरि यो निकालौँ त हेर्नुहोस् यो कति छ हेर्नुहोस् त यो यो भनेको एन एन हामीसँग फाइभ नै छ त्यो कुरा मैले भनिदिएको थिएँ अगाडि नै समेसन एक्स वान वाइ समेसन एक्स वान वाइ कति आएको छ हेर्नुहोस् त वान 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 माइनस अब हेर्नुहोस् यो भनेको हो समेसन एक्स वान समेसन एक्स वान हेर्नुहोस् त कति छ सिक्सटिन सो so, लेख्ने भनेको सिक्सटिन हो इन्टु हेर्नुहोस् यहाँ कति छ यो भनेको समेसन वाइ समेसन वाई हाम्रो यहाँ हेर्नुहोस् समेसन समेसन वाइ भनेको हेर्नुहोस् त हामीसँग कति छ समेसन वाई भनेको थर्टी थ्री थर्टी थ्री बाई रुट अन्डर एन भनेको फाइभ इन्टु समेसन एक्स वानको स्क्वायर सो हेर्नुहोस् यहाँ कति छ फिफ्टी फोर फिफ्टी फोर माइनस समेसन एक्स वान समेसन एक्स वान हेर्नु कति छ समेसन एक्स वान भनेको सिक्सटिन हो सो so, सिक्सटिनको हल स्क्वायर गर्नुपर्ने हुन्छ हामीले अब रूट रुट अन्डर एनएन भनेको त हामीसँग फाइभ नै हो समेसन वाइको स्क्वायर समेसन वाइको स्क्वायर भनेपछि हामीले यहाँ हेर्नुहोस् यहाँ छ टु थर्टी फाइभ सो टू थर्टी so, फाइभ माइनस यो भनेको हो समेसन वाइ हामीसँग कति छ थर्टी थ्री छ थर्टी थ्रीको चाहिँ गर्ने हो स्क्वायर गर्ने हो ठिक छ ल बेला गर्नु सल्भ कति आउँछ ल हेर्नुहोस् हाम्रो आर वान थ्री आएको छ जिरो पोइन्ट सेभेन सेभेन कहाँ लेखेको थियो फर्मुला फर्मुला कहाँ गयो अब हेर्नुहोस् हाम्रो यो पनि आएको आर वान टू आएकै थियो अनि अनि यो पनि आइगयो आर वान थ्री नि आएको सो अब यो बच्चो आर टू थ्री बच्चो अब हेर्नुहोस् आर टु थ्रीको हुन्छ हामीसँग फर्मुला अब हेर्नुहोस् फर्मुला हुन्छ हामीसँग एन समेसन एक्स टू वाई माइनस समेसन एक्स टू इंटू समेसन वाई बाय रूटअर एंड समेसन एक्स टू को होल स्क्वायर माइनस समेसन एक्स टू को होल स्क्वायर सॉरी सारी ये समेसन एक्स टू को स्क्वायर है जी फिर यो भनेको एन समेसन एक्स टूको स्क्वायर माइनस समेसन एक्स टूको हल स्क्वायर हो यो त्यसरी नै इन्टु बाई छँदैछ रुटमा हुन्छ एन समेसन वाइको स्क्वायर माइनस समेसन वाइको हल स्क्वायर यो हो फर्मुला अब फेरि गर्ने गर्नुपर्ने कुरो त्यही हो एक्स टू र निकाल्ने वाइ अब हेर्नु यहाँ कति छ निकालेको एक्स टू वाइ हामीसँग छ कतै एक्स टू वाइ छैन सब गर्ने के वी हेभ टु फाइन एक्स टू अब एक्स टू y वाइ निकाल्नुपर्ने हुन्छ है त्यसपछि समेसन y स्क्वायर निस्केकै छ और एक्स टू एक्स ल अब हेर्नु है एक्स टू त हामीलाई व वाइ चाहियो अब एक्स टू चाहिए चाहियो भने एक्स टू चाहियो अब हेर्नुहोस् एक्स टू कति छ यहाँ टू र वाइ त टू फाइभ जा टेन यो टेन आयो त्यसरी नै यो निकाल्दै गर्नु थ्री सेभेन हजार ट्वेन्टी वान ल हेर्नुहोस् एक्स टू र वाइलाई मल्टिप्लाइ गर्दाखेरि यति भ्यालु आयो र प्लस यसको मैले प्लस गर्दाखेरि यति आएको छ फिफ्टी सिक्स अब भ्यालु कहाँ गयो त फर्मुला सल्भ गर्न अर्को पेपर मैले कहाँ राखेँ यहाँ ल यहाँ हेर्नुहोस् अब हामीसँग भ्याल्यु हेर्दै जानुहोस् है यो चाहियो यो भनेको हामीसँग कति हो एन भनेको फाइभ हो इन्टु हेर्नुहोस् समेसन एक्स टू वाई अनि एक्स टू वाई हेर्नुहोस् त एक्स टू वाइको सम कति आएको छ फिफ्टी सिक्स सो यहाँ लेख्नु भनेको हामीले फिफ्टी सिक्स हो माइनस यो हेर्नुहोस् समेसन एक्स टू हाम्रो एट छ समेसन एक्स टू एट छ समेसन वाई भनेको चाहिँ हामीसँग थर्टी थ्री छ बाई रुट अंडर, एन भनेको फाइभ समेसन एक्स टू स्क्वायर भनेको छ समेसन एक्स टू स्क्वायर भनेको छ एटिन अनि त्यसपछि माइनस समेसन एक्स टू भनेको एट हो 8 को स्क्वायर हल स्क्वायर भनेको एउटै हो त्यसपछि एन भनेको फाइभ समेसन वाइ स्क्वायर भनेपछि टू भनेपछि टू सरी वाइ भनेपछि 235 y स्क्वायर टु थर्टी त्यही भनेको छ माइनस समेसन वाइ समेसन वाइ हामीसँग कति छ थर्टी थ्री थर्टी को हाल स्लाई सल्भ गर्नुहोस् ल हेर्नुहोस् हाम्रो यो भ्यालु यति आयो जिरो पोइन्ट थ्री थ्री आयो अब अब हाम्रो मेन फर्मुला भनेपछि कहाँ कहाँ लेखाएको मैले मेन फर्मुला हाम्रो यहाँ है हाम्रो फर्मुला चाहिँ यो हो है ठिक छ अब गर्ने के यहाँ हेर्नुहोस् अब आर थ्री वान टू निकाल्नु छ भने हेर्नु है कफिसियन्ट अफ मल्टिपल कोरिलेसन निकाल्दाखेरि जब म बिएससी सेकेन्ड एयरमा थिएँ यो क्वेसन म मा, मलाई पनि आएको थिएन यो क्वेसन आएको थिएन कि अनि चाहिँ मैले सरलाई सोद्धाखेरि सरले हामीलाई यो फर्मुला भन्नुभएको थियो गर्न युज ठिक छ सो अब हेर्नुहोस् आर वान थ्रीको स्क्वायर अब हेर्नुहोस् आर वान थ्रीको स्क्वायर सो आर वान थ्री हाम्रो कहाँ छ त आर आर वान थ्री हेर्नु आर वान थ्री हाम्रो आएको छ जिरो पोइन्ट सेभेन सेभेन सो जिरो पोइन्ट सेभेन सेभेनको स्क्वायर गरिदिउँ प्लस आर टू थ्री को स्क्वायर हे यहाँ आर टू थ्री को स्क्वायर जीरो पोइ थ्री थ्री सो जीरो थ्री थ्री को स्क्वायर करने हो टू छर्मुला को टू आर वन टू वन टू हम हे यहाँ वन टू हमीसा जीरो पोइ थ्री सिक्स सो जीरो पोइ थ्री सिक्स इंटू अब हे आर टू थ्री आर ओ थ्री को जीरो पोइ थ्री थ्री हो इ यहाँ यहां आर वन थ्री हो ठीक वन थ्री वन थ्री वन थ्री खो जीरोइट सीरो पोन्ट सेवेन सैवेन बाय वन माइनस आर वन टू जीरो पॉइंट आर वन टू जीरो पॉइंट थ्री सिक्स हो वन जीरो पॉइंट थ्री सिक्स को ठीक है यतिलाई मैले यदि तँ गर्दाखेरि जिरो पोइन्ट सेभेन सेभेन आयो हाम्रो एन्सर यसको मतलब के हो भनेदेखि नि जुन हाम्रो यहाँ क्वेसन थियो फाइन्ड द कफिसियन्ट अफ मल्टिपल कोरिलेसन त्यसको एन्सर हामीलाई आएको छ जिरो पोइन्ट ए जिरो पोइन्ट सेभेन सेभेन सो आई होप यु लाइक दिस भिडियो लेन्थी छ है so, like <laughs> हो त इजी छ तर ठुलो छ तर इजी छ है आई विस कि यस्तो क्वेसन इक्जाममा होइन यो चाहिँ नहोस् वान टू थ्री चाहिँ आओस् म होइन विस गर्छु कि वान टू थ्री आओस् यो चाहिँ नहोस् फोर चाहिँ इक्जाममा नहोस् है वान टू थ्री त इजी छ फोर पनि इजी छ तर यो हो कि फोर चाहिँ लामो छ क्या त्यति मात्र हो सो थ्याङ्क यू अब हेर्नुहोस् भिडियो मैले भनेँ नि भिडियो के भन्छ मतलब ढिलो हुनुको रिजन यही हो मसँग अहिले बुक छैन प्लस म जुन रुममा बस्छु त्यो रुममा वाइफाई नै छैन आज मेरो छुट्टी छ सो so, अल्का फ्री भएकोले चाहिँ मैले भिडियो होइन मतलब बनाएको अब यो भिडियो अपलोड गर्नको लागि मलाई होइन मतलब फ्रेन्डको रुम मतलब जानुपर्ने हुन्छ सो so, थ्याङ्क यू फर वाचिङ